एभ्रिवान नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई ग्वारामरीको रेसिपी लिएर आएको छु। यो नेवारी खाजा हो र ग्वारा भनेको चाहिँ गोलो हो र मरी भनेको रोटी हो र ग्वारामरी भनिन्छ यसलाई। यो कसरी बनाइन्छ म तपाईहरुलाई देखाउन गइरहेको छु। मैले यो 1.5 कप मैदा लिएको छु अनि 1 टेबल स्पुन यो बेकिङ पाउडर लिएको छु। तपाईहरुले यसमा बेकिङ सोडा पनि हाल्न सक्नुहुन्छ र पिन्च अफ सल्ट पनि लिएको छु। सबैभन्दा पहिले चाहिँ मैले यो ग्वारामरी बनाउनको लागि चाहिँ यो मैदा र पानीको मात्रै मिक्स गर्नुपर्ने हुन्छ। यो बेकिङ पाउडर र सल्ट चाहिँ मैले यो बनाउने बेलामा चाहिँ राख्नुपर्ने हुन्छ। त्यसकारण अहिले चाहिँ पानी आवश्यकता अनुसार पानी लिने, मैदामा चाहिँ पानी राखेर हामीले यसलाई मिक्स गर्ने। ल अब यो मिक्स गरौँ। यसलाई चाहिँ धेरै पातलो गर्नु हुँदैन, अलिकति यो यसको पिठो चाहिँ बाक्लो हुनुपर्छ। यो मैदा पनि अब तयार भइसक्यो। यो यस्तो हुनुपर्छ। यस्तो किसिमको यो ब्याटर हुनुपर्छ र यसलाई चाहिँ खासमा हामीले रातभरि राखेर बनाउनु पर्ने हो। थोरैमा 4-5 घण्टा भए पनि हामीले चाहिँ यसलाई राख्नुपर्ने हुन्छ। अब यो ब्याटर तयार भइसक्यो। यसलाई चाहिँ अब हामी राखिदिउँ। मैले मैदा र पानी मिक्स गरेर राखेको पनि 5 घण्टा भइसक्यो। यस्तो भएको छ यो मैदा। अब यसमा चाहिँ हामीले अब यो मैले जुन पिन्च 1 पिन्च मैले नुन लिएको छु त्यो राखिदिउँ। अनि 1 टेबल स्पुन मैले यो बेकिङ पाउडर लिएको थिएँ, यो पनि यसमा राखिदिउँ। अब यसलाई मिक्स गरिदिउँ। यो मेरो ब्याटर पनि यस्तो भइसक्यो, राम्रो भइसकेको छ। अब म हिट पनि अन गर्छु र तेल तताउँ। तेल चाहिँ मैले अहिले हाईमा राखेको छु। त्यसपछि यो बनाउने बेलामा यो मिडियम टु लोमा राखिदिनुपर्छ। अब हाम्रो तेल पनि तातिसकेको छ। यसलाई हामीले अलिकति थोरै राखेर चाहिँ तेल कस्तो भएको छ हेर्नुपर्छ। र म अहिले चाहिँ यो हिटलाई चाहिँ मिडियम टु लोमा राख्दैछु। अलिकति पहिला राखेर हेरौँ। तेल तातिसकेको छ। मैले चाहिँ यो हातमा अलिकति तेल लाउँदै हाल्न लागिरहेको छु। पानी लगाए पनि हुन्छ, तेल लगाए पनि हुन्छ। यसमा चाहिँ हामीले तेल धेरै राख्नु हुँदैन। 1 इन्च जति मात्रै माथि आउने गरे हातदेखि 1 इन्चसम्म राख्नुपर्छ, धेरै राख्नु हुँदैन। यसलाई चाहिँ माथिबाट तेल हालिदिउँ अलिकति। अब यसलाई पल्टाउने बेला भयो। मैले हिटलाई अझै लोमा राख्दैछु।
यो ग्वारमरी चाहिँ हामीले यो रातभरि भिजाएर बनायो भने चाहिँ असाध्यै राम्रो बन्छ। यो हामीलाई बिहानको ब्रेकफास्टमा खानलाई चाहिँ एकदमै राम्रो, सजिलो, मिठो खाजाको रूपमा लिन सक्छौँ हामीले ग्वारमरीलाई। अब यो तयार भइसक्यो। फेरि यस्तै गरेर सबै हामी राख्दै जाउँ। अब यसलाई अब पल्टाइदिउँ फेरि यसलाई पनि। अब यो पनि हाम्रो यो सेकेन्ड ब्याच पनि हाम्रो तयार भयो। अब लास्ट छ मेरो अलिकति, अहिले चाहिँ मैले अलि सानो सानो राखिरहेको छु। अब मेरो लास्ट ब्याच पनि सकियो। यदि तपाईहरुलाई यसमा चिनी हाल्नु मन लाग्यो भने पनि 1.5 कप मैदामा तपाईहरुले 1 टेबल स्पुन चिनी पनि राख्न सक्नुहुन्छ। कलरको लागि बेसार राख्नु भए पनि हुन्छ। तर म चाहिँ एकदम सिम्पल यो यतिकै मैले चाहिँ बनाइरहेको छु। यो यतिकै मिठो हुन्छ, यसमा केही नगरे पनि चियासँग खान यति मिठो हुन्छ। यो लास्ट ब्याच पनि मेरो अब तयार भयो। अब यसलाई निकालौँ। मेरो त ग्वारमरी तयार भइसक्यो। अब खाने बेला पनि हुन लाग्यो। अब म चाहिँ यसलाई तातो चियामा खानेछु। म अब सर्भ गर्छु है। ल है, म चाहिँ अब तातो चिया पनि सर्भ गर्छु। मेरो यो ग्वारमरी पनि कस्तो भएको छ म तपाईहरुलाई त्यो टेक्सचर पनि देखाउँछु। हेर्नुस् त कस्तो राम्रो भएको छ भने हेर्नुस्। ल म तपाईहरुलाई यो खाएर पनि देखाउँछु। यस्तो मजाको भएको छ। अब तातो चिया खानुपर्छ। अब म धेरै तातो चिया खान सक्दिनँ। तर खाँदाखेरि चाहिँ यो तातो चियामै मिठो हुन्छ, एकदम मजा आउँछ। तपाईहरु पनि यसै गरेर ग्वारमरी बनाएर बिहानको ब्रेकफास्टमा जाडो महिनामा तातो चिया र तातो ग्वारमरी खानु होला, एकदम मजा आउनेछ। ल है, म तपाईहरुलाई देखाउँदै खाँदैछु म चिया र ग्वारमरी। तपाईहरुले पनि यस्तै गरेर खानु होला बनाएर। कस्तो मजा आयो खान पनि। यदि तपाईहरुलाई मेरो रेसिपी मन पर्यो भने
मलाई लाइक शेयर र सब्सक्राइब गरिदिनु होला। फेरि म यस्तै गरेर अर्को नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।